नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। फेवा टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम सवाल जवाफमा आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि सवाल जवाफका लागि अर्का एकजना अतिथि उपस्थित हुनुहुन्छ। उहाँसँग खास गरेर हामीले आजको श्रृङ्खलामा उहाँको संस्थाले गरेका गतिविधि सँगसँगै सामाजिक क्षेत्र र समाज सेवाका विषयमा केन्द्रित रहेर सवाल जवाफ गर्नेछौँ। उहाँ हुनुहुन्छ गोरखा मिलन समाज पोखराका अध्यक्ष तिलक तिवारी। उहाँसँग खास गरेर यिनै विषयमा केन्द्रित रहनेछौँ। सँगसँगै गोरखा मिलन समाज पोखराले गरेका सामाजिक गतिविधि र यस्ता थुप्रै सङ्घ संस्थाहरू जो सामाजिक सङ्घ संस्थाहरू छन् जसले सामाजिक कार्यमा आफूलाई समर्पित गरिरहेका छन्, ती सङ्घ संस्थाहरूले गरेका सामाजिक सेवाको अवस्थाका विषयमा समेत केन्द्रित रहेर आजको श्रृङ्खलामा सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै ठिक छु। अब यहाँ गोर्खा मिलन समाज पोखराको अध्यक्ष हुनुहुन्छ। अहिले यो समाजले के गरिरहेछ? अब हामी साँच्चै भन्दा अब समाज भन्ने बित्तिकै विशेष गरी अब यसरी हाम्रो जिल्लाको र सामाजिक संस्थाहरू जुन छ अब समाजको अब सामाजिक हितमा नै केन्द्रित हुन्छ। समाजका विभिन्न अब हाम्रो पेसा व्यवसायबाट चाहिँ होइन एउटा जिल्लाबाट चाहिँ आएर बसोबास गर्नुभएको उहाँहरूसँग एउटा हाम्रो समाजले एउटा समन्वय गर्ने काम गर्ने हो। र सामाजिक संस्थाहरूमा हामीले विशेष गरी समाजका विभिन्न व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा उसलाई के चाहिँ समस्या छ भन्ने कुराहरूलाई समाजले एउटा कोर्डिनेसन गर्ने काम गर्छ। विशेष गरी त शिक्षा स्वास्थ्य वातावरणमा नै केन्द्रित रहन्छ हाम्रा अब सामाजिक संस्थाका सेवाहरू। र गोर्खा मिलन समाज पनि यिनै मूल उद्देश्यका साथ चलिरहेको छ। हाम्रो मोटो नै के छ भने पोखरा के अरे एउटा पोखरामा रहेका विभिन्न संस्थाहरूलाई के अरे हाम्रा गोर्खालीहरूलाई एकत्रित गरेर सेवाप्रति समर्पित होइन पोखरामा रहेको गोर्खाली समाज भनेर हामीले एउटा चाहिँ मोटो राखेका छौँ। यसको खास चाहिँ के भने अब विभिन्न अब हामीले थाहा छ एउटा सिङ्गो धागोलाई चुडाउन चाहिँ सहज हुन्छ। धेरै चाहिँ धागोहरूबाट बाटेर तान्नु त्यसलाई चाहिँ चुडाउन गाह्रो हुन्छ। त्यो भन्नाले बलियो हुन्छ। अनि जस्तै अब हामी एकल चाहिँ व्यक्तिहरू विभिन्न पेसा व्यवसायका सन्दर्भमा चाहिँ आफ्नो जिल्ला छोडेर चाहिँ बे जिल्लामा गएका हुन्छौँ। त्यहाँ धेरै किसिमका गाह्रा अप्ठ्याराहरू हुन्छन्। त्यो बेलामा उसले एक्लो फिलिङ गरिरहेको हुन्छ। यस्तो अवस्थामा एउटा अभिभावकको भूमिका निर्वाह गर्नका लागि र हाम्रा सम्पूर्ण सदस्यहरूलाई सुख दुःखमा चाहिँ एउटा सहयोग होस्, एउटा चाहिँ कुनै अप्ठ्यारो नहोस् भनेर यो त्यो किसिमबाट एउटा अभिभावकको भूमिका निर्वाह गर्ने काम चाहिँ गोर्खा मिलन समाजले गरेको छ। र भोलिका दिनहरूमा पनि अब यो क्रमलाई निरन्तर रहन्छ। र हाम्रो समाजले विशेष गरी अहिले चाहिँ गोर्खा मिलन समाज हाम्रो अहिले कास्कीमा यस्तै जिल्लागत समाज भनेको 42वटा छ। त्यो 42वटा समाजहरूको पनि एउटा अन्तर समाज महासङ्घ भन्ने छ। र यो 42वटा समाजलाई हेर्दाखेरि अब हामी सम्पूर्ण बाहिर हाम्रा क्रियाकलापहरूले पनि दर्शाउँछ। हामीले भन्नुहुँदा पनि गोर्खा मिलन समाज अहिलेसम्म अग्र स्थानमा चाहिँ रहेको छ सामाजिक कामहरूमा। र हाम्रा भूकम्पका केसहरूदेखि लिएर अहिले हामीले शिक्षा क्षेत्रमा पनि अहिले छात्रवृत्ति वितरणको सन्दर्भमा पनि गोर्खा मिलन समाज धेरै अगाडि छ। हाम्रा समाजमा खासै भन्यो भने फन्डहरू भएर समाजले काम गरेको छैन। सबैसँग चाहिँ उहाँहरूसँग दाताहरूलाई खोजेर दाताहरू पहिचान गरेर हामीले विपन्न वर्गका एउटा जनमानसहरूलाई उहाँहरूको चाहिँ आर्थिक उन्नति एवं शैक्षिक उन्नति र विभिन्न किसिमका उहाँहरूलाई अन्य चाहिँ एउटा पेसा व्यवसाय गर्न स्वावलम्बी बनाउने हिसाबमा हामीले चाहिँ दाताहरूसँग कोर्डिनेसन गरेर अहिलेसम्म चलाइरहेका छौँ। र विशेष गरी प्रभावकारी रूपमा हाम्रोले गोर्खा मिलन समाजको पछिल्लो कार्य समयमा चाहिँ छात्रवृत्तिको सम्बन्धमा देखेको छ। हाम्रा दाताहरूले
अब सबै समाजभन्दा बढी गोर्खाली समाजको सक्रियता देखेर होला सायद र उहाँहरूले चाहिँ हामीलाई बे जिल्लाका दाताहरू हुनुहुन्छ गोर्खा बाहेकको दाताहरू विशेष गरी अब ठुलो दाताहरूमा हाम्रो हरि पाण्डे हुनुहुन्छ उहाँ पाल्पाको हुनुहुन्छ खास जिल्ला गतिमा तर पनि उहाँले एउटा मातृसेवा प्रतिष्ठान भन्ने एउटा संस्था छ उहाँले चाहिँ 75 सुरुमा उहाँले एउटा 75 जिल्लामा एउटा डाक्टर अथवा इन्जिनियर प्राविधिक शिक्षामा विशेष जोड दिनुभयो र उहाँको छोरी शान्ति पाण्डेको चाहिँ जुन किसिमबाट एउटा उहाँ डाक्टर हुनुहुन्थ्यो उहाँ एक्सपायर हुनुभयो ट्रकले उहाँलाई चाहिँ एक्सिडेन्टको सन्दर्भमा ट्रकले हानेर र उहाँको स्मृतिमा हाम्रो गोर्खा समाजलाई तपाईँले मेरो छोरीको स्मृतिमा तपाईँहरूले योलाई चलाइदिनुहोस् छात्रवृत्ति चलाइदिनुहोस् भनेर हामीले उहाँ दाता हुनुहुन्थ्यो तर हाम्रो गोर्खा समाजले समन्वय गरेर अनि छात्रवृत्तिहरू पनि वितरण गऱ्यौँ र अब हाम्रो गोर्खालीहरू पनि विशेष गरी माधव इन्टरप्राइजेस भनेर थियो हाम्रो माधव श्रेष्ठ भन्ने जौबारी गोर्खा जौबारीको हुनुहुन्थ्यो स्टार्टिङ चाहिँ उहाँबाट र हाम्रो रत्न इम्पोरियमले उहाँहरूले चाहिँ सुरुको चाहिँ हाम्रो स्कलरसिपको दाता चाहिँ हाम्रै गोर्खा जिल्लावासी हुनुहुन्थ्यो र हाम्रो समाजको क्रियाकलापहरूलाई धेरै चाहिँ हाम्रो फेसबुकहरू त्यस्तै गरी विभिन्न सञ्चार माध्यमहरूबाट विदेशमा रहनुभएका हाम्रा गोर्खाली र अब हाम्रा पूर्व अध्यक्षहरू जो अब शिवलाल दास सर हुनुहुन्थ्यो उहाँले अब गण्डकी बोर्डिङमा अध्ययन क्रममा उहाँको स्टुडेन्टहरूसँग पनि कोर्डिनेसन गरेर इएनएफ फाउन्डेसन भन्ने एउटा नेपालका चाहिँ नेपाली भाषीहरू अमेरिकामा जो रहनुहुन्थ्यो उहाँले एउटा फन्ड बनाएर एउटा इएनएफ फाउन्डेसन भनेर पनि दिनुभयो र त्यहाँ त्यसमा विशेष गरी त्यसको उद्देश्य चाहिँ दलित तथा जन पिछडिएका र महिला वर्गलाई भनेर त्यो क्राइटेरिया थियो उहाँहरूको र त्यसरी हामीले चाहिँ उहाँहरूको जे क्राइटेरिया छ जे उहाँहरूले विश्वास गर्नुभयो हामीले सकेसम्म निष्पक्ष रूपमा हैन कुन क्षेत्रमा कसलाई दिँदाखेरि त्यसको सार्थकता रहन्छ हैन किनभने यो यस्ता सहयोग भनेको जसले सहयोगको अनुभूति गर्छ त्यसलाई दिँदाखेरि उपयोगी हुन्छ हामीले त्यो मान्यतालाई सधैँ अंगीकार गरेर चाहिँ यसलाई अहिलेसम्म अगाडि बढाएका छौँ र त्यही सन्दर्भमा पनि हामीलाई धेरै दाताहरूले विश्वास गर्नुभयो र हामीले त्यो अगाडि बढाउँ र अन्य अब हाम्रो सामाजिक क्रियाकलापहरूमा अब हाम्रो रक्तदान कार्यक्रमहरू जुन हुन्छ यो हाम्रो रक्तदान जीवनदान भने जस्तै अब आज धेरै घटनाक्रमहरू भइरहेका छन् एक्सिडेन्टका घटनाहरू भइरहेको छ मान्छेहरूको खानपानको समस्या भइरहेको छ धेरैले गर्दा रक्त अभावहरू साथै बढेकोले हामीले यो रक्तदान कार्यक्रमलाई पनि हामीले साथै महत्त्वपूर्ण रूपमा राखेका छौँ र यो कार्यक्रमलाई हामीले वर्षको अहिलेसम्म हामी वर्षको एकपटक गर्ने गरेका थियौँ यो वर्षबाट हामी 2 पटक राख्ने हाम्रो योजना छ र हामी जो मात्रै भाद्र 20 गते हाम्रो गोर्खा मिलन समाजको स्थापना दिवस थियो त्यो सन्दर्भमा हामीले हिजो चित्रढुङ्गाको पोखरा ट्रेड मल अगाडि रक्तदान कार्यक्रम सम्पन्न गर्यौं र त्यसै गरी अब हामीले उसमा विशेष गरी ग्रामीण क्षेत्र जहाँ विकट र एउटा यातायातबाट चाहिँ पनि विमुख भएको ठाउँहरू जहाँ मान्छेहरू चाहिँ 4-5 घण्टाको पैदल यात्रा गरेर आउनुपर्ने त्यस्ता ठाउँहरूमा हामीले हेल्थ क्याम्पहरूको आयोजना गरेका छौँ र हामीले साँच्चै भन्दा मलाई एउटा घटना चाहिँ छ यो चाहिँ विशेष गरी म फेरि एउटा लाइन्स पनि सँग पनि आबद्ध भएकोले लाइन्स र गोर्खा मिलन समाजको समन्वयबाट हाम्रो एउटा हेल्थ क्याम्प गरेका थियौँ जहाँ चाहिँ हाम्रो गोर्खा जिल्लाको एउटा महसिल भन्ने ठाउँ थियो त्यसमा त्यो हामीले आँखा शिविरमा चाहिँ मोतियाबिन्दुहरूको क्याट्रेक्टको अपरेसन चाहिँ लागि 15 जना बिरामीहरू सेलेक्ट गरेका थियौँ र त्यसमध्ये एउटा आमा हुनुहुन्थ्यो अहिले पनि एकदमै मलाई स्मरण छ त्यो उहाँ दुईटै आँखाबाट दृष्टिबिन दुईटै आँखा नदेख्ने हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब त्यो हिँडुल गर्न 1-2 वर्षदेखि असाध्यै समस्या भएको र हामीले हिमालयन आँखा अस्पतालमा ल्याएर मोतियाबिन्दुको अपरेसन गर्यौँ संयोगवश उहाँको दुईटै आँखा
ठिक भयो र उहाँ यस्तो चाहिँ माया गर्नुभयो, यस्तो चाहिँ त्यो कुरालाई गाउँ गाउँमा फैलाउनु भयो र हामीलाई साँच्चै नै एउटा केही हामीले गरेको चाहिँ समाज सेवा सार्थक भएछ भन्ने चाहिँ एकदमै मलाई खुसी लाग्यो। किन जो पीडित थियो, जसलाई जुन उद्देश्य लागि राखेका थियौँ हामीले, त्यो उद्देश्य चाहिँ पुरा भयो भन्ने। त्यही भएर मैले के भन्छु भने हाम्रा धेरै सामाजिक संस्थाहरू त छन्, तर के छ भने अहिलेको परिवेशमा म रुद्र भाइले के भन्नु चाहन्छु भने धेरै मान्छेहरू अहिले मिडियामा मात्रै आउन चाहन्छ हैन। अब समाज सेवा भन्ने कुराहरू भित्री आत्मादेखि नै आउनुपर्छ। हामी सामाजिक संस्था गठन गर्ने सन्दर्भमा विभिन्न पदाधिकारीहरू पनि चयन गर्छौँ, तर धेरैको चाहिँ के हुन्छ भने एउटा पदसँगको मात्रै चाहिँ मोह बढी हुन्छ। अगाडि गएर स्टेजमा गएर खादा लाएर मिडियामा आफ्नो नामहरू आउनका लागि बढी मान्छेहरू प्रेरित हुन्छ। र उसले भोलिका दिनबाट कार्य समितिमा आइसकेपछि उसले चाहिँ जुन उद्देश्यका लागि उसले एउटा चाहिँ त्यहाँ हामीले एउटा शपथ पनि खानुपर्ने हुन्छ हैन। नयाँ कार्य समितिमा आएपछि जुन जुन पोस्टमा छ हैन, म यो जिम्मेवारी इमानदारीका साथ वहन गर्नेछु भनेर एउटा चाहिँ हामीले शपथ खाइन्छ, तर त्यसमा 80% पनि त्यो मैले पुरा गरेको हैन। लामो समयमा गोर्खा समाजको एक कार्यकाल सदस्य खाएँ, 2 कार्यकाल कोषाध्यक्ष, 2 कार्यकाल सचिव र 1 कार्यकाल उपाध्यक्ष भएर म अहिले अध्यक्षमा चाहिँ हैन अध्यक्ष पदमा चाहिँ अहिले जिम्मेवार पदमा चाहिँ काम गरिरहेको छु। यो बीचको सन्दर्भमा मैले धेरै कुराहरूलाई हेर्दा धेरै चाहिँ त्यस्ता कुराहरू भेटेँ हैन। र मलाई के लाग्छ भने सेवा गर्ने भन्ने कुरोहरू भित्री मनदेखि नै आउनुपर्छ, हृदयदेखि नै हुनुपर्छ। काल्पनिक बनाएर त्यो कहिले पनि सेवा हुन सक्दैन। र त्यो म विनम्र सम्पूर्ण हाम्रा विभिन्न सामाजिक संस्था जो भनिन्छ, सामाजिक संस्थाहरूमा चाहिँ कृपया मेरो अनुरोध, जसले म केही दिन सक्छु भन्ने इच्छा छ हैन, मैले केही दिन सक्छु भन्ने चाहिँ भन्ने आशयका साथ चाहिँ आउन सक्नु पर्यो। मैले के पाउँछु भनेर आयो भने त्यसले कहिले पनि काम गर्न सक्दैन। म यो समाजमा गएर मैले के पाउँछु भन्यो भने त्यो मान्छेले समाज सेवा गर्छ र ऊ चाहिँ सामाजिक व्यक्तित्व हो भनेर म चाहिँ मान्न सक्दिनँ हैन। मेरो यो विगतको मैले आफूले समाज सेवामा काम गरेको हिसाबले, र त्यो हुँदाखेरि सबैले मिडियामा आउने भन्दा नि एउटा के भन्छ हाम्रो शास्त्रले नै के भन्छ, कर्म गर फलको आश नगर भने जस्तै हामी सामाजिक संस्थामा दिने भएर आउने हो। समय दिनुपर्छ। कसैले समय दिन सक्छ, कसैसँग आर्थिक होला आर्थिक दिन सक्छ, कसैले चाहिँ आफ्ना भनाइहरू कुनैबाट चाहिँ सहयोग गर्न सक्छ। सबै फेरि अर्थसँग मात्रै पनि जोडिँदैन। कसले के दिन सक्छ निस्वार्थ भएर, त्यसमा कुनै पनि स्वार्थ नहोस्, त्यसमा मूल्यसँगको चाहिँ कुरा नरहोस् हैन। यो किसिमबाट समाज सेवा गर्ने भने हाम्रो सानो सहयोगले कसैको जीवन बच्छ भने हैन, हामीले एक शब्द बोलिदिँदा कसैको जीवन रक्षा हुन्छ भने र कसैको उद्धार हुन्छ भने हामीले त्यस्ता कुरामा मैले गरेको भनेर जस लिने जुन प्रवृत्तिलाई हामीले त्याग्यौँ भने साँच्चै भने हैन समाज सेवाको र सामाजिक संस्थाको चाहिँ साँच्चै चाहिँ त्यो त्यसको अर्थ बल्ल लाग्छ जस्तो मलाई लाग्छ हैन। जस्तो अब यहाँले यो गोरखा मिलन समाज गठन गरिसके पछाडि गरेका गतिविधिहरूको विषयमा यहाँले राखिसक्नुभयो। समग्रमा जो पोखरामा आएर बसोबास गर्ने गोर्खालीहरूको यहाँ जुन किसिमको भूमिका छ, खास गरेर अब पोखरामा विभिन्न पेशा व्यवसाय गरेर बस्ने हैन, एउटा भूमिकाको कुरा। अर्को कुरा चाहिँ समग्रमा पोखरामा बसोबास गर्ने गोर्खालीहरूको अवस्था चाहिँ कस्तै हुन्छ? हजुर, म 56 सालमा मैले चाहिँ 55 को श्रावण 19 गते मैले चाहिँ पिएन क्याम्पस भर्ना भएँ हैन। मैले पिएन चाहिँ एसएलसी 54 को चैत्र एसएलसी दिएँ। त्यसपछि म असारमा आएँ अनि साउनको 19 गते चाहिँ मैले पिएन क्याम्पसमा अध्ययनको क्रममा इन्टर फर्स्ट इयर जब भर्ना भएँ। त्यसपछि अब मैले त्यति बेला अबको समय हेर्दा पोखरामा गोर्खालीहरूको उपस्थिति एकदमै कम थियो। गोर्खालीहरू विशेष गरी पहिलो चाहिँ काठमाडौँ नै, त्यसपछि चितवन अनि त्यसपछि बल्ल पोखरा थियो। पोखरामा गोर्खालीहरू खोज्नुपर्ने अवस्था नै थियो र त्यो सन्दर्भमा अब बिस्तारै अब
पोखरामा मान्छेहरूको अब हाम्रो गोर्खालीहरूको अब म आएँ भने अब मैले मेरो भाइ बहिनीहरू होइन अब अनि अब मेरो रिलेटिभहरू अनि मैले प्रवेश गर्दै जाँदा अहिले पोखरामा चाहिँ गोर्खालीहरूको बाक्लै उपस्थिति छ र मैले समाज प्रवेश गर्ने सन्दर्भमा पनि मेरा साथीहरू एउटा ग्रुप हुनुहुन्थ्यो उहाँहरूले त्यति बेला मलाई एकदमै म ग्रुप फेरि पहिलादेखि नै साथीहरूसँग अलिकति बढी घुलमिल हुने स्वभावको थिएँ र उहाँहरूले तपाईँ हाम्रो ग्रुपबाट तपाईँ जानु पर्यो भनेर समाजमा जानु पर्यो भने उहाँहरूले प्रेसर गर्नु पर्यो म सदस्यमा छिरेँ त्यो बेला पनि मलाई लाग्छ जहाँसम्म गोर्खालीहरू को मैले जुन कार्यसमितिमा बसेपछि बल्ल धेरै अरू चिन्ने अवसर हुँदो रहेछ इन्डिभिजुअल हुँदाखेरि गोर्खालीहरूको कहाँ छ के छ थाहा नहुँदो रहेछ अब सबै एउटा काम गरेर चाहिँ हिँडेको छ समाजमा बसेपछि चाहिँ अब एउटा यस्तो प्रोग्रामहरू अर्गनाइज गर्यो अनि धेरै मान्छेहरू आउँछ होइन अनि उनीहरूको बारेमा जान्ने अवसर हुँदो रहेछ र मैले पछिल्लो समय आउँदाखेरि अहिले लगभग धेरै मान्छेमा साँच्चै भयो भने पोखरामा गोर्खालीहरूको जुन किसिमको उपस्थिति छ र सबैको एउटा ठाउँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको चाहिँ मैले मानेको छु र पोखरा साँच्चै भन्दा अब रत्न इम्पोरियम हिजो गोर्खाबाट आउनुभएको आज राम्रो व्यवसायीको रूपमा पोखरामा चिनिनुहुन्छ होइन त्यसै गरी अब तपाईँको हाम्रा अब अहिले विभिन्न अब सरकारी ओहदाका चाहिँ जुन व्यक्तित्वहरू आउनु भएको छ उहाँहरूको पनि उहाँहरूले राम्रो कार्यकुशलताहरू प्रस्तुत गरेर जानुभएको छ यहाँभन्दा पहिला हाम्रो एउटा वैकुण्ठ प्रसाद परियार भन्ने दाइ हुनुहुन्थ्यो मेरो घरकै अलिकति तल हुनुहुन्थ्यो उहाँ पनि एउटा काशी जिल्लामा राम्रो कार्य प्रमुखमा उत्कृष्ट भनेर उहाँले भने त्यो किसिमबाट एउटा आफ्नो छवि बनाएर चाहिँ होइन जानुभयो र विभिन्न किसिमका शस्त्रको डिआइजीदेखि होइन लिएर आर्मीका चाहिँ सिनियर पोस्टकादेखि हरेक सेक्टर र व्यवसायमा हेल्थ सेक्टरमा पनि त्यही किसिमको उहाँहरूको उपस्थिति रहेको छ विभिन्न हस्पिटलहरू चाहिँ खोल्नु भएको छ शिक्षा क्षेत्रमा पनि शिक्षामा पनि धेरै कलेजहरूदेखि स्कुलहरूमा पनि सबै लगानी गरेर चाहिँ मेन एउटा चाहिँ लगानीकर्ताको रूपमा रहनु भएको छ अब मिडिया सेक्टरमा पनि होइन रहनु भएको छ र अब अन्य हरेक कुराहरू शिक्षा स्वास्थ्य हरेक चाहिँ जुन उसमा छ सरकारी निकायदेखि लिएर सबैमा गोर्खालीको चाहिँ राम्रो पहुँच छ भन्ने मलाई लागेको छ र अहिलेको मन्त्री जुन प्रादेशिक सरकारमा पनि गोर्खाका दुईटा चाहिँ मन्त्रीहरू पर्नु भएको छ त्यो सबै जिल्लाले क्यालेक्सन गरेर हेर्दा र गोर्खाको बलियो नै उपस्थिति भएको होइन मैले ठानेको छु र गोर्खाको यो जुन पोखरा आएर बसोबास गर्ने सन्दर्भमा सबैले आफ्नो आफ्नो पहिचान बनाउन सफल नै हुनु भएको छ भन्ने मेरो ठाउँमा छ हजुर एकदमै अब अलिकति म यो समाज खास गरी गोर्खा मिलन समाज र अन्य जति पनि जिल्लागत समाजहरू त्यसमाथि क्षेत्रीय समाजहरू पनि छन् हैन यो अन्य समाजहरूसँगको यो गोर्खा मिलन समाजको सम्बन्ध चाहिँ कस्तो छ कसरी काम गरिरहनु भएको छ हजुर एकदमै सरले गर्नुभयो अब हाम्रो चाहिँ धेरै चाहिँ अब समाज हामी साँच्चै भयो भने एउटा समाजले प्रतिनिधि चाहिँ भेटघाट गर्न अप्ठ्यारो भने र अब कुन समाजको अध्यक्ष को छ कुन समाजको गतिविधि कस्तो भइरहेको छ भन्ने कुराहरूलाई अब त्यो पत्ता लगाउन गाह्रो हुने होइन त्यसको पहिचान गर्न गाह्रो हुने उद्देश्य होइन हामीले एउटा अन्तर समाज महासंघ भएर गरियो अनि अन्तर समाज महासंघमा चाहिँ सम्पूर्ण जिल्लाका प्रतिनिधिहरू होइन आउनुहुन्छ त्यहाँ हाम्रो सबै चिन्जान हुन्छ कुन समाजको अध्यक्ष को हुनुहुन्छ उहाँले कस्तो कार्यक्रमहरूलाई अगाडि बढाइरहनु भएको छ अनि हामीले के गर्न सक्छौँ अब साँच्चै अब अस्ति अरघाँची सम्पर्क समाजको अध्यक्ष हुनुहुन्थ्यो लीला सर उहाँले एउटा चाहिँ अन्तर समाज तेजी प्रतियोगिता गर्नुभयो कहिले अब कुनै समाजले भलिबल प्रतियोगिता गर्छ होइन कहिले चाहिँ कुनै समाजले तपाईँको यो वक्तृत्व कला प्रतियोगिताहरू गरेर हुन्छ यो धेरै अब हुन्छ हामीले एकअर्कासँग समन्वय गरेर कुनै पनि कामहरू एकल गर्दाखेरि गाह्रो पनि हुन्छ र सामान्य पहुँच पनि पुर्याउन गाह्रो हुन्छ अब त्यो हुँदाखेरि हामी ग्रुपमा जाँदाखेरि कसैलाई आर्थिक भार पनि नपर्ने त्यो प्रोग्रामले साँच्चै सार्थकता पनि राख्ने भएकोले हामीले अहिले पनि जोइन्ट प्रोग्रामहरूलाई विशेष फोकस दिएका छौँ विभिन्न जिल्लाहरू समन्वय गरेर एउटा हेल्थ क्याम्प नै लानु छ भने जोइन्ट हेल्थ क्याम्प लग्यो भने अब हामी एउटा संस्थाले हेल्थ क्याम्प गर्यो
तपाईको त्यहाँ डाक्टरहरु लानु पर्यो डाक्टरलाई चाहिँ पारिश्रमिक भनेर त्यहाँ खानपानको व्यवस्था गर्नु पर्यो त्यसपछि तपाईको यहाँदेखिको साधन स्रोतहरु हैन सम्पूर्ण जुटाएर जानुपर्छ अनि वहाँ त्यही किसिमको कोर्डिनेसन गर्नु पर्यो अनि अब तपाईको जहाँ यातायातको सुविधा भएको छ त्यहाँ त विभिन्न किसिमको स्वास्थ्य चौकीहरु हुन्छ त्यहाँ माथि हिँडेर जानलाई पनि अब मान्छे अब अहिले चाहिँ एकदम यो सुविधा भोगी भएको छ त्यसले गर्दा अलिकति विकट ठाउँमा जाने तर अलि अरु क्लबहरुसँग समन्वय गरेर र त्यसलाई अलि फन्ड पनि दरे बनाएर जुन ठाउँमा मान्छेले सेवा सुविधा पाएको छैन हैन जहाँ आवश्यकता छ त्यो ठाउँमा चाहिँ त्यसरी जाँदाखेरि उपयोग गर्नुभएकोले यस्तो प्रोग्रामहरु चाहिँ सकेसम्म प्रत्यक्ष जनतासँग टच हुने हाम्रा हैन हामी सामाजिक सेवा भन्छौं जसले त्यो सेवाको चाहिँ लाभ लिन्छ हैन त्यो दिन सक्ने हिसाबले गर्ने उद्देश्यका साथ हामीले विभिन्न चाहिँ म अहिले अध्यक्ष भएपछि नि मैले अस्ति भर्खर अन्तर समाज महासंघको अध्यक्ष उहाँसँग नै कुराकानी गरेँ अनि हाम्रो अब गोरखासी समर समाजको जिल्ला सर हुनुहुन्छ उहाँले पनि कोर्डिनेसन गर्नुभएको छ अनि अब त्यस्तै गरी अब अहिले समाजका अध्यक्षहरू हुनुहुन्छ र अब अहिले हामीले के समयपछि अन्तर समाज महासंघको मिटिङमा अब हामी सम्पूर्ण अध्यक्षहरूलाई एकचोटि बोलाएर कार्य एउटा इन्ट्रोडक्सन प्रोग्राम पनि राखौँ किनभने अब अन्तर समाज महासंघले सबैको लिडिङ गर्ने भएपछि अन्तर समाज महासंघका हामीले त्यहाँ विभिन्न प्रोग्रामहरू लाने सन्दर्भमा त्यहाँ एउटै प्रोग्राम भएर अलि नजिक भनौँ न त्यो हुने चाहिँ कोर्डिनेसन गर्ने ठाउँहरुसम्म गर्ने सक्ने प्रोग्रामलाई चाहिँ जोड दिउँ भनेर हामी कुरा राखिरहेका छौँ र अब अन्य समाजहरुसँग हाम्रो एकदमै यो सामाजिक काममा चाहिँ हामी सामाजिक समाज सेवा गर्ने भनेको छ भने सबैको उद्देश्य एउटै छ र यसमा चाहिँ सबैको एकमत नै रहन्छ र यो चाहिँ राम्रो समन्वयका साथ अब अहिलेसम्म हामीले गोरखा समाजले सबै समाजसँग उत्तिकै कोर्डिनेसन गरिरहेको छ र यो गर्नुपर्छ भन्ने मेरो मान्यता हो जस्तो अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ हैन अन्तिममा भन्दाखेरि यहाँले धेरै कुरा व्यक्त गरिसक्नु भएको छ अन्तिममा यहाँ भन्नै पर्ने कुराहरु त्यस्तो के छन् अब मैले एकदमै रुद्र भाइलाई विशेष एकदम हैन धन्यवाद दिन चाहन्छु मैले एकदमै फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ के भने सामाजिक संस्था भनेर जुन किसिमको एकदमै यो त गौरवान्वित संस्था हो हैन यो सामाजिक संस्था भनेको त यस्तो संस्था हो यसमा चाहिँ प्रत्येकले जे उद्देश्य छ त्यही उद्देश्यका साथ सबै साथीहरुले काम गर्दैनस् भन्ने मेरो भावना हो जे उद्देश्य छ जुन उद्देश्यका साथ चाहिँ समाज स्थापना भएको छ त्यो उद्देश्यलाई चाहिँ एकदमै हृदयदेखि नै लिएर काम गर्यो भने समाजको चाहिँ हाइट माथि हुन्छ अन्य कुराहरु अब त्यो भनेको कुनै पनि कुराहरु अब राजनीतिक कुराहरु राख्ने अथवा कुनै पनि कमाई धमाईका कुराहरु राख्ने भनेको अन्य सेक्टर छँदैछ र मेरो एकदमै रुद्र भाइलाई मैले हैन जुन किसिमको यो मिडिया मार्फत चाहिँ हजुरले जुन एउटा मलाई यो मेरा कुरा राख्ने र जुन समय दिनुभयो यो ठाउँ दिनुभयो र मैले यो कुरा कुन विशेष फोकसको कुरा चाहिँ मैले यही नै यसलाई जोड्न दिन चाहे सामाजिक संस्थाको उद्देश्य के छ उद्देश्य भन्दा विपरीत कुनै पनि चाहिँ हाम्रो साथीहरुले काम नगर्दिनु होला समय दिन सक्ने साथीहरु जान्नु होला केही दिन सक्छु भन्ने मात्रै जान्नु होला मैले के पाएँ भन्ने भन्दा पनि मैले के दिन सके भन्ने उद्देश्यका साथ चाहिँ गइदिनु होला भन्ने चाहिँ मेरो एकदमै विनम्र अनुरोध छ र यो गरे नै साँच्चै नै चाहिँ सामाजिक एउटा चाहिँ अभियान भनौँ न के भन्छ हामीले यो अभियन्ता हैन साँच्चै कि सामाजिक अभियन्ता चाहिँ हो भनेर हामीले आफूलाई परिचय गराउन सक्छौं अवश्य पनि यहाँले व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनु यसको लागि धन्यवाद छ हस् मेरो रुद्र भाइलाई विशेष धन्यवाद विशेष गरी फेवा टेलिभिजनका सम्पूर्ण युनिटलाई धन्यवाद हैन यो तपाईहरुले यस्तो सान्दर्भिक कुराहरु जुन समाजसँग प्रत्यक्ष सरोकार राख्ने कुराहरुलाई विशेष जोड दिनु भएको छ म एकदमै फेवा टेलिभिजनको एउटा फ्यान पनि हुँ फेवा टेलिभिजनले सधैँ नै यस्ता कुराहरु जहाँ निरका चाहिँ समाजलाई सपोर्टिङ हुने कुराहरुलाई मात्रै विशेष प्रोग्राममा ल्याउने गरेको छ र यस्तो प्रोग्रामहरु तपाईहरुको सधैँ अगाडि बढोस् म मेरो समाजको तर्फबाट यहाँहरुको जो उत्तरोत्तर प्रगतिको कामना गर्छु र विशेष यो सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद छ दर्शकवृन्द आजको श्रृंखलामा गोरखा मिलन समाज पोखराका अध्यक्ष तिलक तिवारीसँग हामीले सवाल जवाफ गर्यौं गोरखा मिलन समाजले गरेका गतिविधि र सामाजिक क्षेत्रका
विभिन्न आयामका विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले उहाँसँग सवाल जवाफ गर्यौं। फेरि अर्को श्रृङ्खलामा हामी अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफका निम्ति उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।